अर्बौं वर्ष अगाडिदेखिको शास्त्र जेठो हुन्छ कि मोसाको समयबाट लेख्न आरम्भ गरिएको र चाहिँ अस्ति तपाईँको चाहिँ 1700 वर्ष अगाडि काउन्सिल अफ निसिया गठन हुँदासम्मको समयमा लेखिँदै आएको शास्त्र जेठो हुन्छ। प्रोटेस्टेन्ट चर्चले आफू उहाँहरूलाई पनि शैतान हुन्छ। प्रोटेस्टेन्ट चर्चले हामीलाई मात्रै होइन नि, इसाईलाई नै चाहिँ शैतान भन्छ। सियोनले भन्छ प्रोटेस्टेन्टलाई शैतानले चलाइरहेको छ। भनेपछि यो शैतान भन्ने कन्सेप्ट ल्यायो कसले, छिरायो कसले? यसले त विभाजन ल्याउने। मलाई शैतान भन्यो भने म सहेर बस्छु त। अब उहाँलाई र एउटा प्रोटेस्टेन्टलाई राखिदिनु, दुइटै तपाईँ शैतानबाट चलेको भने दुइटै आपसमा झगडा गर्न थाल्नु। भ्याटिकन सिटीको शिक्षालाई हामी मान्दैनौँ। तपाईहरु मान्नु? भ्याटिकन सिटी शैतानले चलाएको छ, उहाँहरूको न तपाईहरुको भनाइले एकदम। कुन सिटी चाहिँ देव भगवानले चलाएको छ, प्रभुले चलाएको छ, परमेश्वरले? सियोनलाई मात्र। परमेश्वरले चलाउनु भएको चाहिँ म सियोन सञ्चालन गर्छु भन्नुभएको छ, त्यही सियोन हो। हाम्रो पूर्वीय दर्शनमा मानव सृष्टिको लागि भनेर जति पनि छ, स्त्री र पुरुषको जुन कन्सेप्ट आएको छ त्यो सिधै हामीले लगेर ईश्वरमा जोडेका छौँ क्या। बुझ्नु? अहिले तपाईँले पारोआङ र सुम्निमालाई लगेर माता परमेश्वर र पिता परमेश्वरमा जोड्न पाउनुहुन्न, किनभने आङसाङ होङ भन्दा अगाडिदेखि माता पारोआङ र सुम्निमाको कन्सेप्ट छ। यदि तपाईँले इतिहास खोल्नुभयो भने आदम र हब्बा भन्दा पनि अगाडिदेखि पारोआङ र सुम्निमाको कन्सेप्ट छ। त्यो जोडेर तपाईँले आफ्नै पुर्खाको लागि बदनाम नगर्नुहोस्। हिजो उहाँ किरातेश्वर महादेव पुजिराखेको राईको बच्चो शिवकुमार राई भइराख्दाखेरि उहाँले चाहिँ के गर्नु भएको थियो भने उहाँको जङ्गलमा एउटा थान थियो, त्यो जङ्गल धार्मिक वन थियो, त्यहाँ फटाकाम गर्नु हुँदैन, दिशा पिसाब गर्नुहुन्न भन्ने थियो। अब उहाँ सिमोन राई भइसकेपछि के गर्नुहुन्छ त? त्यो धार्मिक वनलाई उहाँले चियानघारीमा कन्भर्ट गर्नुहुन्छ। सिमन राई हो होइन, म शिवकुमार राई नै हो। शिवकुमार राई हो, नागरिकतामा शिवकुमार राई हो। अब बोल्ने त सिमन, अहिले बोल्ने त सिमन हो, शिवकुमार त होइन। त्यो तपाईँले राख्नुभएको कुरा हो, नत्र भने होइन। हामी संसारमा मान्छे एउटै हौँ र हाम्रो संसारको मान्छेहरू जात फरक भए तर जो जात चाहिँ मानिसले राख्दै गएको हुन् फरक फरक ढङ्गबाट, र मानिसको आत्मा एउटै हुन्। मानिसको आत्मा एउटै हुनु भएकोले परमेश्वर पनि एउटै हुनुहुन्छ भन्ने कुरा यो त अद्वैतवादी दर्शन। हामी त्यो सियोनबाट भन्दैनौँ। सियोनले चाहिँ त्यो भन्दैन, इसाईहरूले मात्रै भन्दै थियो। इसाई हामी पनि इसाई हो, तर त्यहाँभित्र छन् होइन। उसलाई खेद्ने यसलाई खेद्ने भन्ने गरेर चाहिँ उनीहरू गर्छन्, तर हामी खेद्ने चाहिँ भन्दैनौँ। सत्य कुरा बाटो खोजौँ, जीवन पाऊँ, जीवन पाऊँ। शैतानबाट परिचालन भएको कुराहरू चाहिँ वैदिक धर्मभित्रका मान्छे पनि शैतानबाट पर्छ, त्यो बौद्ध पनि शैतानबाट परिचालित पर्छ। त्यस पछाडि अरू जति पनि तपाईहरुकै भातृ संगठनहरु छ ती पनि शैतानबाट पर्छ, सबै पर्छ। यो राम्रो कुरा हैन। अरूलाई तपाईहरुले अरूलाई शैतानबाट परिचालित भन्नु नै गलत हो क्या। तपाईको आफ्नो पुर्खा किराँतीहरू, तपाईको नामै शिवकुमार छन्, तपाईले चाहिँ मेरो पुर्खा शैतान हो भन्न मिल्छ? हामी अहिले म शिवकुमार भएर जन्मे, तर योभन्दा अगाडि त म शिवकुमार थिइनँ, परमेश्वरको साथमा थिएँ। परमेश्वरबाटै ईसाईबाट आएँ स्वर्गमा। त पृथ्वीमा किन आउनुभयो? स्वर्गमा जब आत्माले पाप गर्छ, पृथ्वी चाहिँ आत्माको जेलखाना। तपाईको आत्माले पाप गर्यो भनेपछि यस्तो छ, तपाईहरुको कुराले स्वर्गमा पाप गरिसकेपछि नर्क भनेको यो ठाउँ हो? नर्क होइन, आत्मिक शरणनगर, आत्माको झेलकान मात्रै। उहाँबाट अनि यहाँ आउनु गलत काम गर्ने मान्छे चाहिँ यहाँ आउँछ। यहाँ आउनु पर्ने। नमस्कार, म हरिप्रसाद पाठकको स्वागत छ। विशेष कुराकानीको लागि विशेष अतिथिको साथ आज म उपस्थित भइसकेको छु। आज हाम्रो कार्यक्रममा दुईजना अतिथि हुनुहुन्छ। एकजना शिव राई, जसले आफ्नो नाम शिव राईबाट सिमोन भनेर पनि राखिसक्नु भएको छ। उहाँ एउटा क्रिस्चियनको एउटा आस्था राख्ने व्यक्ति हुनुहुन्छ भने एकातर्फ हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता अभिषेक जोशी पनि हाम्रो कार्यक्रममा आज उपस्थित भइसक्नु भएको छ। आज हामी यिनै धार्मिक कुराकानी गर्नको लागि गइरहेका छौँ। आज हाम्रो यिनै धार्मिक कुराकानी गर्नको लागि दुवैजना अतिथिलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। धन्यवाद। जय शम्भु हजुर। पहिलो प्रश्न म सिमोन सरबाट लिन चाहेँ। सिमोन सर, मलाई पहिलो प्रश्नको कुन एन्सर दिनुहोस् भने यो डिसेम्बर 25 भनेको के हो? तपाईँहरूको संस्थाले अथवा तपाईँको धर्मले डिसेम्बर 25लाई मान्छ कि मान्दैन? डिसेम्बर 25 भनेको हाम्रो धर्मले मान्दैन, तर क्रिस्चियनभित्र मानिरहेका छन्। तर डिसेम्बर 25 भनेको चाहिँ जब AD 325 निकाय सम्मेलनद्वारा रोमी साम्राज्यवादीबाट यसलाई हटाइएर येशू ख्रीष्टको जन्मदिन भनेर स्वीकारे र मान्ने गराएको हो। र हाम्रो तर्फबाट चाहिँ त्यसो भएको हुनाले हामी मान्दैनौँ। त्यसको ठ्याक्कै उल्टो चाहिँ हामी
निष्ठा चाड भन्ने चाड मान्छौँ। त्यो चाहिँ निष्ठा चाड भनेको चाहिँ संसारका मानिसहरूले पाप गरेका ती पापीहरूलाई चाहिँ मुक्त गरेर अनन्त स्वर्गीय राज्यको मोहर छाप लगाउने कार्य हो। परमेश्वरले दिनुभएको व्यवस्था। त्यो चाहिँ कुन मौसममा मनाइन्छ, कुन समयमा मनाइन्छ? ठ्याक्क त्यो चैतको समयमा पर्छ। चैतको कुन समयमा पर्छ? चैतको कहिले के अरे उता 12तिर पर्छ, 29तिर पनि पर्छ, 24तिर पनि पर्छ। त्यो दिन चाहिँ तलमाथि हुन्छ। भनेपछि जसरी यो हाम्रो हिन्दू परम्परा अनुसार चैतमा पनि हामीले चैते दसैँ मनाएको हामीले थाहा पाएका छौँ हिन्दू परम्परा अनुसार, त्यही समयमा तपाईँहरूको पनि त्यो चाड पर्दो रहेछ होइन त? त्यो समय चाहिँ हामीले मान्छौँ। त्यो समयद्वारा चाहिँ हिन्दूले मान्दै आएको हो कि भन्ने मलाई लाग्छ। मतलब पहिला तपाईँहरूले त्यो धर्म स्टार्ट गर्नुभयो अथवा त्यो कल्चर स्टार्ट गर्नुभयो, त्यस पछाडि मात्रै हिन्दूले स्टार्ट गरेको भनेपछि हिन्दू यो सनातन वैदिक धर्म भन्दा पनि तपाईँहरूको धर्म अगाडिको धर्म एकदम अगाडि। किनभने त्यहाँ चाहिँ ठ्याक्कै बोका काटेर घर दैलोमा पोतेका छन्। त्यहाँबाट मुक्ति पाएर मिश्र देशबाट इजरायल देश चाहिँ कनान देश चाहिँ फर्किएका छन्। त्यहाँका फारो राजाले चाहिँ त्यो दिन छुटाएको। त्यहाँ चाहिँ 10वटा विपत्ति झार्नु भएर अन्तिम विपत्तिबाट पार हुने निष्ठा चाड हो भनेर भनिबक्सेर त्यो चाहिँ ठ्याक्कै पालन गर्नु बित्तिकै त्यसको भोलिपल्ट छुटकारा पाएका थिए। त्यो चाहिँ निष्ठा चाड पालन गरिन्छ र त्यो चाड चाहिँ ठ्याक्कै यता त्यो मानिसहरू मिश्रबाट इजरायल पुग्नको लागि अधीर बने, त्यसैले उनीहरू जान सकेनन्। बाटोमा तिनीहरू छरिँदै आउँदाखेरि चाहिँ नेपालले सुरुवात गरेको छ जस्तो मैले अनुभव गरेको छु। म अभिषेक सरतिर आउन चाहेँ। उहाँले जुन भन्नुभयो हाम्रो क्रिस्चियन धर्म नै अगाडिको धर्म हो, सनातन वैदिक धर्म हामीभन्दा पछाडिको धर्म हो भनेर जसरी उहाँले व्याख्या गर्नुभयो नि, यसलाई तपाईँ के भन्नुहुन्छ? यसका 2-4वटा आधारहरू हेर्नुपर्छ। एउटा भौतिक आधार हेर्नुपर्छ। भौतिक आधारहरू हेर्दाखेरि के हो भन्दा बाइबलमा जुन वंशावली दिइएको छ आदमदेखि लिएर जिजससम्मको, त्यो वंशावलीमा उमेर पनि सँगसँगै राखिएको छ क्या। र त्यो उमेरमा अब एउटा पुस्ताबाट अर्को पुस्ता जन्मिँदाखेरिको उमेरलाई यदि हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ भने अहिलेसम्म जिजससम्म 4000 वर्ष र जिजसदेखि अहिले आएर हेर्दाखेरि अब 2022 भनेपछि मोटामोटी रूपले हामी के भन्न सक्छौँ भने 6000 वर्ष मात्रै भयो बाइबलमा मानव सृष्टि भएको या मानव वंश सुरु भएको। तर हाम्रो वैदिक सनातन धर्मको कुरा गर्ने हो भने हामीले मोटामोटी हिसाब गर्दाखेरि पनि 1 अरब 96 करोड वर्ष बितिसक्यो भन्छौँ क्या हामी। यो पृथ्वी 4वटा युगका हामी कुरा गर्छौँ। त त्यसो हेर्दाखेरि अब 6000 वर्ष अगाडि जन्मेको मानव जाति पहिलो हुन्छ कि 1 अरब 96 वर्ष करोड अगाडि जन्मेको मानव जाति पहिलो हुन्छ त? प्रश्न त्यहाँनिर हो। र हाम्रा अभ्यासहरू जस्तो हामी चाहिँ के अरे सत्ययुगमा ईश्वरहरूको देवी देवताको उपासनाको कुरा छन् हैन, रामायणमा त्रेतायुगको कुरा छ, भगवान श्रीकृष्णको द्वापर युगको कुराहरू छन्। त त्यहाँदेखि पनि हामीले हेर्दाखेरि के भने जस्तो भगवान रामले वेदको कुरा गर्नुभएछ, भगवान श्रीकृष्णले वेदको कुरा गर्नुभएको छ भने त त्रेतायुगमा द्वापर युगमा कलियुगमा वेदका कुराहरू भइराख्दाखेरि त सत्ययुगदेखि नै वैदिक परम्परा थियो भन्ने कुरा त स्वतः साबित हुने भयो। अब अर्बौं वर्ष अगाडिदेखिको शास्त्र जेठो हुन्छ कि मोसाको समयबाट लेख्न आरम्भ गरिएको र चाहिँ अस्ति तपाईँको चाहिँ 1700 वर्ष अगाडि काउन्सिल अफ निसिया गठन हुँदासम्मको समयमा लेखिँदै आएको शास्त्र जेठो हुन्छ त। र हामी अर्को उसको पनि कुरा सभ्यताका कुराहरू हामी हेर्न सक्छौँ। जस्तो उहाँले के भन्नुभयो भन्दाखेरि दसैँ पनि त्यसैबाट कपी गरेको हो, किनभने बलिको कुरा आयो, अन्य कुराहरू पनि उसैबाट गएका हुन् भन्नुभयो। तर मिश्रको जुन उहाँले कुरा निकाल्नु भएको छ, मिश्रको इतिहास मात्र हेऱ्यौँ भने पनि सिभिलाइज्ड सभ्यता सहितको मिश्र मात्रै 10,000 वर्ष पुरानो छ। तर बाइबलमा मानव जाति सुरु भएको छ 6000 वर्ष अगाडि। अब बाइबलको मानव जाति भन्दा नै 4000 वर्ष पहिले एउटा चाहिँ सभ्यता समातेको मिश्र छ भनेपछि मिश्र जेठो हुने भयो कि बाइबलको आदम र हव्वा जेठो हुने भयो त हैन। र दशैंको कुरा के हो भन्दा उहाँहरूले निस्तार चाड मान्ने भनेको जिजसको सम्झना हो। हामीले दशैं मान्ने भनेको देवी स्वरूपलाई हो कि नारी स्वरूपलाई, पुरुष स्वरूपलाई होइन। त बाइबलमा पुरुष स्वरूप मात्र ईश्वर हो। वैदिक धर्ममा के भन्दा पुरुष स्वरूप पनि ईश्वर छ, नारी स्वरूप पनि ईश्वर छ र दुईटैको मिक्सअप भएर अर्धनारीश्वर स्वरूप पनि ईश्वर छ। भनेपछि उपासना गरिने जो प्रमुख देवता हो त्यसको चाहिँ
लैङ्गिकता नै फरक छ एउटा हिसाबले भन्दाखेरि। र बलिको कुरा के हो त भन्दा तत्कालीन विश्वका जति पनि अभ्यासहरू छन् ती सबै अभ्यासहरूमा बलि परम्परा छ, केवल बाइबलमा मात्रै होइन। हरेकमा बलि छ। बलि कसको लागि छ? कुलदेवताको लागि छ। ईश्वरको नाममा बलि भनेर मैले त्यो अध्ययन गर्दाखेरि पाएको छैन। ईश्वरको नाममा बलि भन्ने कुरो बाइबल र कुरानमा मात्रै हो। त त्यसले के देखाउँछ भने चाहिँ आदम वंशीहरू, आदमको कुलदेवता यहोवा, त आदम वंशीहरूले बलि दिने यहोवाको नाममा भनेपछि त आफ्नो कुललाई उसले बलि चढाइरहेको हो नि त। त अब उनीहरूले आफ्नो कुललाई बलि चढाइरहेका थिए भन्दैमा त्यसैको सिको अर्कोले गर्यो भन्न मिलेन, किन यहाँ पनि त कुललाई बलि चढाइरहेछन्। मैले भने सभ्यताको कुरा तपाईँलाई बताइदिएँ कि उनीहरूको सृष्टि सुरु भएको छैन, उनीहरूको ईश्वरले पृथ्वी बनाएको छैन। तर यतापट्टि त यहाँ त यही पृथ्वीमा त ठुल्ठुला सभ्यताहरू दशौँ हजार वर्ष पुरानो इतिहास बोकेर हिँडेका छन्। यो तपाईँको चाहिँ महाभारत आजभन्दा 5000 वर्ष अगाडिको घटना हो। तर उहाँले जुन निस्तार चाड सुरुको कहानी सुनाउनु भयो त्यो खास गरेर मोसाको पालामा, विशेष गरेर मोसाको पालादेखि त्यो चाहिँ मनाउन थालिएको पाइन्छ। त मोसा भनेको आजभन्दा चाहिँ 4500 या 5000 वर्ष आसपासको मान्छे हो। त्योभन्दा बढी उसको देखिँदैन क्यालकुलेसन गर्दाखेरि। त महाभारत काल भनेको तपाईँको 5000 वर्ष अगाडिको घटना हो। अब को जेठो भयो त? कुन सभ्यता जेठो भयो? कसको चाहिँ अभ्यासहरू जेठो भयो? कसको शास्त्र जेठो भयो? ती तमाम कुराहरू हामीले हेर्दाखेरि पनि के पाउँछौँ भने वैदिक सभ्यता नै जेठो। यो उहाँहरूको त अझ के हो भन्दा उहाँहरूको त यहुदी भित्रबाट जब जिजसको जन्म भयो त्यस पछाडि जिजसले आफ्नो एउटा चाहिँ अभ्यास सुरु गराउनु भयो। त्यो अभ्यासलाई समातेर उहाँका चेलाहरूले जब त्यसलाई लेख्न थाले, खास गरेर उहाँका के भन्छन् यो दुईटा चेला छन्, दुईटा चेलाहरूले ती लेख्न थाले। त्यस पछाडि उहाँको सन्देश पाएका अन्य पनि केही मान्छेहरूले किताबहरू लेखे। त नयाँ करारमा विशेष गरेर 6 जना पात्रहरू छन् हैन। तपाईँको चाहिँ मत्ती, मर्कुस, लुका, युहन्ना, पावेल र एकजना अर्को तपाईँको प्रचार गर्दै हिँड्ने रोमी होइन, एकजना अर्को हुनुहुन्छ रोमी प्रेरित। पावेलको र एकजना अर्को दुईजनाको काउन्टर परेको थियो क्या, त्यो मैले नाम बिर्सेँ उहाँको। जोस भनेपछि मूल 6 जना पात्र छन् जसले त्यो चाहिँ प्रचार प्रसारको काम गरे, जसले त्यो सङ्ग्रहको काम गरे, लिपिबद्ध गर्ने काम गरे। त्यस पछाडि आजभन्दा 1700 वर्ष अगाडि काउन्सिल अफ निसिया भन्ने एउटा बैठक बसेको छ। त्यो बैठकले तत्कालीन समाजमा उपलब्ध पुत्र नै परमेश्वर हो भन्ने कुरालाई बढी फोकस गरेका ग्रन्थहरूलाई अहिलेको वर्तमान बाइबलको ढाँचामा सङ्ग्रहित गर्ने काम गरेका हुन्। भनेपछि यी तमाम आधारहरूलाई हेर्दाखेरि पनि अब हामी जेठौँ, हामी फाटे अरूले सिकेका हुन् भन्नु त हास्यास्पदै लाग्छ। सिमोनजी तपाईँले सुनिसक्नुभयो, अभिषेक जोशीले चाहिँ सनातन वैदिक धर्म त अरबौँ वर्ष अगाडिको धर्म, तपाईँको जम्मा 6000 वर्ष मात्रै भएको छ भन्दै हुनुहुन्छ मलाई। तपाईँ यसलाई कसरी अब आफ्नो व्याख्या गर्नुहुन्छ? यसलाई कसरी उहाँलाई त्यसको जवाब दिन चाहनुहुन्छ? 6000 को व्यवस्था राखिएको त्यो समयदेखि छ। तर मैले के प्रश्न गर्न चाहन्छु भने सबभन्दा हाम्रो आत्मा पहिला हो कि शरीर पहिला हो? हैन, सबभन्दा पहिला चाहिँ आत्मा सुरुवात हुन्छ। आत्मा सुरुवात चाहिँ पृथ्वी हुनुभन्दा अगाडि नै भएको थियो। त्यसैले आत्मा चाहिँ पछिको र त्यसकारणले आत्मा सुरु भएको थियो भने पृथ्वी नै सृष्टि भएको थिएन है। पृथ्वी सृष्टि भएको थिएन। तर पृथ्वी सृष्टि हुनुभन्दा अगाडि हामी हौँ भनेर चाहिँ भन्न त्यहाँ अलिकति मिल्दैन। किनभने हाम्रो आत्माले नमान्ने हो भने भन्दा हुन्छ हैन। आत्मा पहिलाको हो। मेरो आत्मा चाहिँ एकदम महत्त्वपूर्ण जीवन हो। यो चाहिँ परमेश्वरको छोराछोरी हो। परमेश्वरसँग हुँदाखेरि चाहिँ परमेश्वरले पृथ्वी सृष्टि गरेको इतिहास छ, बाइबलले लेखेको। जब पृथ्वी चाहिँ कसरी भनेको छ भने आदिमा परमेश्वरले पृथ्वीलाई आकाश र पृथ्वी बनाउनु भयो भनेको छ। परमेश्वरले पृथ्वी सृष्टि गर्नु हुँदाखेरि म परमेश्वरको छेउमा थिएँ। उहाँले बनाउनु हुँदाखेरि म हेरिरहेँ, म एकदम प्रफुल्लित भएँ भनेर लेखिएको छ। त्यो भएको हुनाले हाम्रो आत्मा अघि यो आत्माको परमेश्वर पिताले गर्नुभएको सृष्टिमा छोराछोरीले हेरिरहेको अवस्था, त्यो आत्मा जेठो भएको हुनाले हामी जेठो
भन्न मिलेन। त्यसैले आत्मा जेठो भएको हुनाले हामी पहिले ख्रिस्टियनमा अथवा परमेश्वरसँग थियौँ र परमेश्वरबाट नै सुरुवात भएको भन्ने मिल्छ। तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरूलाई अर्को एउटा ब्लेम पनि लाग्छ, यी क्रिस्चियन जति पनि मौलाएका छन् आज नेपालमा लगभग 6-7वटा क्याटेगोरीमा आज चाहिँ नेपालमा मौलाएका क्रिस्चियनहरूले अपवाद मात्रै फैलाएका छन् भन्ने तपाईँहरूलाई ब्लेम लागेको छ। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ अहिले त्यो बताइदिनु होला। उहाँहरूले के भन्नुहुन्छ भने एउटा क्यान्सर जस्तो रोग पनि क्रिस्चियन बनेर चर्चमा गएर बाइबल पढ्यो भने त्यो रोग निको हुन्छ होइन, त्यस्ता रोग निको हुन्छ भने भ्रम फैलाउनुहुन्छ उहाँहरू। तर एउटा कोरोना आउँदाखेरि एउटा एकजनालाई निको पारेन, आखिरीमा लास्टमा जडीबुटी नै खानु पर्यो, जुन सनातन वैदिक धर्मले मानेका ती जडीबुटीलाई चाहिँ हामीले आयुर्वेदिक उसबाट ऋषिमुनिहरूले तयार पारेका चिजले नै ती रोग निको पार्छ भन्ने। तपाईँहरू चाहिँ चर्चमा गएर तपाईँलाई चाहिँ क्रिस्चियन बनेर बाइबल पढेपछि रोग निको हुन्छ। कतिजना रोग आजसम्म निको भयो? ती जसले तपाईँहरूलाई ब्लेम लगाएको छ प्रश्न हुने बताइदिनुहोस् त यही मिडियाबाट। यसरी फ्रम आज फैलाउनुहुन्छ तपाईँहरू? यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ ठ्याक्कै निको हुन्छ भनेर जाँदैनौँ हाम्रो क्षेत्रबाट फेरि, तर क्रिस्चियनहरूले नै यो सबै कुरा निको हुन्छ भन्ने कुरा चाहिँ गर्छन्, गरेका छन् र भएका छ कि छैन त्यो देखेको छैन। तर हाम्रो तर्फबाट के हो भने पृथ्वीलाई नष्ट हुने समयमा भूकम्प आउनेछ, वायु परिवर्तन हुनेछ, अनि राज्यको विरुद्ध राज्य उठ्नेछ, जातिको विरुद्ध जाति उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र महामारी आउनेछ भनेको छ। त्यसैले त्यो पृथ्वी चाहिँ के छ, प्रसव वेदना, जसरी पृथ्वीलाई व्यथा लाग्यो, अब पृथ्वी नष्ट हुने समय भइरहेको छ र यो व्यथा लागेको चाहिँ त्यतिखेर तिमीले त्यो कुरा भइरहेको चिन है भन्ने हामीलाई त्यो वचन दिनुभएको छ। त्यसैले आत्मिक रूपमा बिरामी भएको छ भने हो प्रार्थना गर्दा मिल्छ, निको हुन्छ। तर भौतिक रूपमा ऊ बिरामी क्यान्सर विभिन्न रोग छ भने त्यो निको हुँदैन, हामी ग्यारेन्टी दिन्छौँ त्यो चाहिँ, र हामीले त्यो प्रार्थना पनि गर्दैनौँ। त्यस्तो छ। अब ब्लेम छ, अरू त्यस्तो ब्लेम छ, गरिराखेको पनि छन्, कोही निको भए कि भएनन् त्यो हामीलाई थाहा भएन र हाम्रो तर्फबाट चाहिँ त्यो कुरा छ। त्यसैले हामी चाहिँ यो ठाउँमा आउँदाखेरि जम्मा अघि हाम्रो अभिषेकज्यूले भन्नुभएको यो मैले उहाँको भिडियो पनि हेर्दाखेरि के छ भने रोमी साम्राज्यवादीले पहिला चाहिँ एकदम सत्यता, बाइबलको सत्यता पालन गर्ने यूहन्ना, पत्रुस यिनीहरूले एकदम सताएका थिए। सत्यता रूपमा पालन गर्नेले सताएर नष्ट बनाएको थिए रोमी साम्राज्यवादीले, र ती प्रथा चाहिँ अहिलेसम्म चलिरहेकै हो। त्यो चलिरहेको प्रथाले गर्दाखेरि ठुलो धन सम्पत्तिसम्म लुटेका छन्। तपाईँहरू त्यो कुरा भन्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ पूर्वीय दर्शन राम्रो होइन, यो सनातन वैदिक धर्म ओमकार परिवार भनेका यी झुट्टा हुन्, हाम्रो क्रिस्चियनिटी नै सबैभन्दा सर्वसर्वा धर्म हो भन्नुहुन्छ होइन। तर तपाईँलाई पश्चिमा मुलुकहरूले आज यो सनातन वैदिक धर्मलाई अँगाली राखेका छन्, हाम्रो मान्छे धार्मिक लडाइँ लगाइराखेका छन्। सनातन वैदिक धर्मभित्र एक प्रकारको शक्ति छ, एक प्रकारको तपाईँलाई चाहिँ यसले समाजमा सबैलाई जोड्छ, यसले कसैलाई चाहिँ काखा र पाखा गर्दैन रहेछ भनेर पश्चिमाले यही पूर्वीय दर्शनलाई अँगाल्ने। तपाईँहरू पश्चिमा व्यक्तिहरू पछि आज पूर्वीय दर्शनको यो चाहिँ सिद्ध्याउनुपर्छ, क्रिस्चियन चाहिँ सर्वसर्वा भन्नुहुन्छ भन्ने ब्लेम लागेको छ। यसको आज नेपाली जनताले प्रश्न हुने गरी बताइदिनुहोस्, यो के हो, तपाईँहरू कोबाट परिचालित हो भनेर उहाँहरूले प्रश्न खोजिराखेका छन् आम नेपाली जनताले। यसमा चाहिँ परमेश्वरले विश्वास गर्ने मान्छेहरूले एक अर्काले सिद्ध्याउने काम कहिले पनि गर्दैन, किनभने आफ्नो तपाईँहरूको खेल पैसामा पनि डलरमा पनि छ भन्ने पनि ब्लेम लागेको छ। त्यो ब्लेम यो सबै समग्रमा तपाईँ प्रश्न नेपाली जनतालाई हुने गरी बताइदिनुहोस्। त्यो मान्छेहरूले ब्लेम लगाउने ठाउँ आफ्नो ठाउँमा छ, तर त्यहाँभित्र घुसेर हेर्ने भने सत्यताको र के रहेछ भन्ने कुरा आन्तरिक कुरा थाहा हुन्छ। भनेपछि अब पश्चिमाहरू पनि गलत हुन् होइन? गलतहरूको विचारले आज पूर्वीय दर्शन जुन पश्चिमाहरूले अँगाल्दैछन् ती गलत व्यक्तिहरूले अँगाल्दैछन्, तिनीहरूले नबुझेर अँगाल्दैछन् होइन? गलत भन्दाखेरि पनि के छ भने दुईटा बाटो छ, हामी मूल बाटो हिँड्ने कि गोरेटो बाटो हिँड्ने होइन? त्यो चाहिँ आफूबाट डिसिजन गर्नुपर्ने। त्यो डिसिजनले उहाँले आफ्नो ढङ्गबाट गर्नुभएको छ, हामी आफ्नो ढङ्गबाट सत्यको बाटो हिँडेका हौँ भन्ने। त्यतैबाट तपाईँ आफ्नो सत्यतामा हिँड्ने भन्ने लिने अँगाल्ने पश्चिमा मुलुकको सभ्यता, अनि तपाईँ भन्ने हामी आफ्नो बाटो हामी आफ्नो तरिकाले हिँडेको भनेर जुन भन्दै हुनुहुन्छ, यसमा चाहिँ कहीँ न कहीँ सत्यता छैन कि भन्ने पनि तपाईँलाई प्रश्न चिन्ह खडा हुन्छ नि। एक प्रश्न चिन्ह खडा भए तापनि के छ भने त्यहाँ
तपाईँको पश्चिमालीहरूले रोमीहरूले चाहिँ एकदम क्रिस्चियनको व्यवस्थालाई बङ्ग्याउने काम गरेकै हुन्। पश्चिमलाई नै गरेकै हुन्, किनभने त्यहाँ निष्ठाचारको रूपमा चाहिँ क्रिसमस सुरुवात गरे होइन, शनिबार आराधना गर्नुपर्ने बाइबलमा भएको आइतबार सुरुवात गरे होइन, अनि शनिबार गर्नुपर्ने चिजलाई आइतबार गरे। त्यो चाहिँ कस्तो लेखिएको, त्यो को चाहिँ कसरी लेखिएको छ भने बाइबलमा लेखिएको छ। फेरि के छ भने मानिसले पृथ्वीमा बाइबलको व्यवस्थालाई तोडमोड गर्नेछ भन्ने लेखेको छ, त्यसैले त्यस्तो गरेका हुन् र त्यसलाई असत्य बाटो खेदेका हुन्। तर खेद्न पनि कस्तो भने अहिले हामी यहाँ कुरा गरिरहेछौँ, तर मैले तपाईँले अब कुट्छु भन्नु बित्तिकै के भयो त, शैतानको मन पैदा भयो नि त। हो, त्यस कुरालाई अलिक गलत त्यसरी छुटेको। क्रिस्चियनले लडाई लगाउँदैन, कसैलाई विवाद गर्दैन, कसैलाई काटमार गर्दैन, एकदम यो यस्तो छ कि शान्ति प्रिय धर्म हो एकदम तपाईको भनाइ। एकदम अभिषेकजी उहाँको भनाइ त तपाईँले सुनिहाल्नु भयो, शान्ति प्रिय हो, यो पश्चिमाले तोडमोड गर्दैछन्, यो हाम्रो पूर्वीय दर्शन भन्दा पनि धेरै राम्रो उहाँले भनिरहेछन्। तपाईँहरू पूर्वीय दर्शन नै एकदमै राम्रो धर्म, सनातन वैदिक धर्म नै राम्रो कुरो भनिराख्नु भएको छ। दुईजनाको बाजिरहेको छ, प्रश्न हुने गरी हाम्रो आम नेपाली जनतालाई तपाईँहरूले चाहिँ दुईजनाले रन भुल्नमा नपर्ने गरी बताइदिनुहोस् त अभिषेक। अघि उहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, आत्मा हामी पहिलेदेखि स्वर्गमा थियौँ त्यस कारणले हामी जेठो भन्ने कुरो। अहिले हामी पृथ्वीमा बसेर पृथ्वीको कुरा गर्दैछौँ क्या। हजुर, आत्मामा मलाई के लाग्छ भने उहाँको ईश्वरको छुट्टै लोक, अर्को ईश्वरको छुट्टै लोक छैन, त्यो मान्छेले इमेजिन गरेको कुराहरू हुन्। यदि परम तत्त्व भन्ने चिज छ भने त्यो एउटा मात्र छ। भलै त्यसलाई मान्छेले विभिन्न नामले चिने होलान् होइन, विभिन्न प्रकारका साधना अभ्यासहरू गरे होलान्, विभिन्न प्रकारका मार्ग अपनाए होलान्, त्यो मान्छेको आफ्नो कुरा भयो। तर हामीले आफूलाई हेरिकन आफ्नो अभ्यासको चाहिँ पद्धतिलाई हेरिकन त्यसको मूल्याङ्कन गर्ने होइन क्या, त्यसलाई हामीले विभाजित गर्दैछौँ क्या। त्यही भएर यदि स्वर्ग छ भने त्यो स्वर्ग उहाँहरूको छुट्टै हुने र मुस्लिमको छुट्टै हुने र हिन्दूको छुट्टै हुने र यहुदीको छुट्टै हुने भन्ने कुरो हुँदैन। र यदि परमतत्त्व ईश्वर छ भने त्यो ईश्वर पनि यहाँ जसरी मान्छेले भाग लगाएका छन् त्यसरी भाग लगाएर भिन्न खालको छैन। यदि त्यस्तो भन्दा 5वटा ईश्वर छन्, 5वटा ईश्वरले एउटा पृथ्वीमा किन चाहिँ संसार बसाउनु परेको थियो र 5वटा पृथ्वीमा बसाए भइहाल्थ्यो होइन। कुरो यहाँनिर छ नि, पृथ्वीमा छौँ हामी भने पृथ्वीको कुरा गरौँ न। शास्त्र भन्ने कुरा त स्वर्गमा होइन नि, बाइबलकै स्वर्गमा हो र के वेदकै चाहिँ स्वर्गमा के अरे ईश्वर जो ईश्वरसँग सान्निध्य प्राप्त गरेका वैदिकहरू छन् तिनलाई वेद पढिराख्नुपर्ने जरुरत छ र। भनेपछि यो पृथ्वीमा बसेर हामी शरीरधारी भएर कुरा गर्दैछौँ भने शरीरधारीकै इतिहास समातेर कुरा गर्ने। अनि अर्को अब त्यो उनीहरूले फैलाए कि फैलाएनन् भन्ने कुरो, जस्तो विश्वमा सबसे पहिला धार्मिक रूपले लडाइँ नै इसाई जगतबाट सुरु भएको छ। जस्तो अघि उहाँले प्रसङ्ग उब्काउनु भएको छ, के अरे इजरायलीहरू जब चाहिँ मिश्रबाट फुत्केर निस्किए त्यस पछाडि इजरायलीको ईश्वरले के भनेको छ भने ल तिमीहरू फलाउन ठाउँमा जाऊ, तिमीहरूलाई मैले त्यो ठाउँ दिएँ भनेको छ। त्यहाँका मान्छेहरूसँग लडाइँ परेको छ, त्यहाँका मान्छेहरू मारिएका छन्। तिनीहरूका छोरीचेलीहरूलाई रखेलको रूपमा भनौँ एउटा चाहिँ यौन साधनको रूपमा आफैसँग राख्ने कामहरू गरिएको छ। त्यो कसले गरेको छ भने त्यो मोसाहरूले गरेका छन्, त्यो दाउदहरूले गरेका छन्, त्यो सोलोमनहरूले गरेका छन्। त उनीहरू को थिए त उनीहरू? र उनीहरूले किन लडाइँ लडे त भन्दाखेरि आफ्नो धार्मिक साम्राज्य विस्तार गर्न लडाइँ लडे। त्यस पछाडि आएर तपाईँको चाहिँ जब यो चाहिँ रोमन साम्राज्यलाई इसाईकरण गरियो, रोमन साम्राज्य इसाईकरण भए पछाडि राजाको ठाउँमा पोपहरू हाबी भए। अनि त्यस पछाडि पोपहरूको नेतृत्वमा क्रुसेड सुरु भएको छ क्या। त्यो क्रुसेड कसका विरुद्ध सुरु भएको छ त? जसले उनीहरूको ईश्वरको उपासना गर्दैन, जसले उनीहरूले भनेअनुसार उनीहरूले पुकारेको ईश्वरलाई मान्दैन, त्यसलाई मार्ने भनेर क्रुसेड सुरु भयो। त क्रुसेडको उद्देश्य पनि के थियो त भन्दा अन्य धार्मिक आस्थाहरूलाई सिद्ध्याएर विशुद्ध उनीहरूको आस्था संसारभरि फैलाउने भनेर। त क्रुसेडको युद्ध 2 चोटि भयो। त्यो 2 चोटिको क्रुसेडको युद्धमा करोडौँ मान्छेहरू मरे। त्यस पछाडि तपाईँको आयो के अरे यो चाहिँ 30 इयर्स होली वार अफ युरोप भनेर हान्नुभयो भने 30 वर्षसम्म एउटा धार्मिक युद्ध चलेको छ क्याथोलिक र प्रोटेस्टेन्टहरूको बिचमा। त्यो दुईटै क्रिस्चियनहरू हुन्। त त्यो दुईटैको बिचमा जुन लडाइँ चलेको छ त्यो लडाइँले गर्दा अर्को 10औं लाख मान्छेहरू मरेका छन्। र यतापट्टि आएर तपाईँ हेर्नुहोस् त्यस पछाडि दोस्रो विश्वयुद्ध पनि आपसमै क्रिस्चियन देशहरू लडेका हुन्। हेर्नुहोस्, अमेरिका क्रिस्चियन राष्ट्रै हो,
इङ्ल्यान्ड क्रिस्चियन राष्ट्र नै हो, फ्रेन्च क्रिस्चियन राष्ट्र नै हो, स्पेन क्रिस्चियन राष्ट्र नै हो, बेल्जियम जति पनि साम्राज्यवादी शक्ति थिए ती सबै घोषित रूपले इसाई राष्ट्रहरू नै थिए। त सारा संसारमा साम्राज्य फैलाउने एकातिर काम गरे। त्यो सारा संसारमा साम्राज्य फैलाइराख्दाखेरि धर्मान्तरणको काम पनि त्यति बेलै गरे हुने क्या। जो आज उहाँहरू क्रिस्चियन हुनुभएको छ, उहाँहरूलाई क्रिस्चियन बनाउनको लागि नेपाल छिरेको इन्डियाबाट मान्छेहरू। त इन्डियामा भएका मान्छेहरूलाई कहिले कन्भर्ट गरियो त भन्दा जब बेलायतले इन्डियालाई आफ्नो उपनिवेश बनायो त्यस पछाडि गर्यो। चाइनामा क्रिस्चियनिटी कहिले छिर्यो? जब उपनिवेश बन्यो तब छिर्यो। अफ्रिकामा क्रिस्चियनिटी कहिले छिर्यो? जब अफ्रिकालाई उपनिवेश बनाइयो त्यस पछाडि छिर्यो। भनेपछि उपनिवेशभन्दा अगाडि क्रिस्चियनको चाहिँ जनसङ्ख्या र विश्वलाई उपनिवेश बनाइसके पछाडि क्रिस्चियनको जनसङ्ख्या हेर्नु भने धेरै फरक छ क्या। धेरै फरक। धेरै देशहरू त्यस पछाडि क्रिस्चियनिटीमा गएको हुन्। त त्यस दौरान पनि के गरियो त भन्दा लाखौँ मान्छेहरू मारिएका छन् क्रिस्चियनिटीकै नाममा। जस्तो गोवामा त्यत्रो नरसंहार भयो क्रिस्चियनिटीकै नाममा नरसंहार भएको होइन। अर्को कुनै देशको इतिहास अफ्रिकामा त्यत्रो नरसंहार भएको छ क्रिस्चियनिटीकै नाममा नरसंहार भयो। अब त्यो अफ्रिकनहरूलाई दास बनाएर वस्तु सरह जन्तु सरह मूल्य तोकेर बेच्ने देशहरू को थिए त? जो बाइबल अनुसार चलिरहेका थिए, जसले चाहिँ बेलायतकी महारानीलाई आफ्नो संरक्षक ठानेका थिए, तिनै देशहरू हुन्। त बेलायतकी महारानी भनेकी को हो त? बेलायतकी महारानी भनेकी स्वर्गमा बसेको ईश्वरको धरतीमा प्रतिनिधि पात्र, क्रिस्चियनहरूको मूल अभिभावक हो। जब उसकै आँखा अगाडि एउटा मान्छे दास बनाएर बेचिँदैछ भने त्यो चाहिँ बाइबलको आज्ञा होइन भनेर कसरी भन्ने? किन बाइबल समातेकोले त्यो काम गरिरहेको छ त। एउटा दास बाइबल भन्ने आउँछ, हेर्नुहोस् तपाईँले गुगल सर्च हान्नु होला, दास बाइबल भन्ने पढाइयो क्या काला जातिलाई। त्यहाँ के पढाइयो त भन्दा साम हाम येपेतका सन्तान 3टा थिए होइन। त्यसमध्ये निग्रो चाहिँ हामको छोरा होइन, नोआको छोरा। निग्रोहरू हामका सन्तान हुन् निग्रोहरू। ह्याम भनेको अनि स्याम येपेत भनेको चाहिँ नोआको छोरा 3 जना। त तिनीहरू मध्ये निग्रो चाहिँ कसको सन्तान पर्यो? हामको सन्तानहरू, जसले आफ्नो बाउलाई नाङ्गै देखाएको थियो। बाउलाई नाङ्गै गोराहरू पर्छ। निग्रो भनेका कालाहरू, अप्सीहरू, गोराहरू। ठीक छ, त्यसलाई केही छैन। गोरा भन्नुभयो तपाईँले, ठीक छ। निग्रो भनेका ठिक छ। मैले चाहिँ काला जाति भनेर पढेको छु होइन। मैले तपाईँलाई सोधेको चाहिँ नोआलाई नाङ्गै देखेको हामीले होइन, हामीले देखेको नाङ्गै त्यो चाहिँ नोआलाई होइन, हामीले देखे। हाम बिचको सन्तान हो, हामीले देखेको। भनेपछि जसले नोआलाई नाङ्गै देखेको त उसको सन्तानहरू काला जाति भनियो र उनीहरूलाई के भनियो त भन्दाखेरि तिमीहरू भनेको गोरा जातिको दास बन्नकै लागि, उनीहरूको सेवा गर्नकै लागि जन्मेका हो भनेर त्यो दास बाइबल अनुसार पढाइयो। त्यसको लागि एउटा रोमी भन्ने च्याप्टर छ बाइबलमा। त्यो रोमी भन्ने च्याप्टरमा के लेखिएको छ भने प्रशासकहरूले भनेको मान्नुपर्छ, किनभने प्रशासकहरू भनेका ईश्वरका चाहिँ धरतीमा प्रतिनिधि पात्र हुन् भनेर भनियो। अब कसरी तपाईँ भन्नुहुन्छ विश्वमा उनीहरूले वितण्डा मच्चाएनन् भनेर? अहिले पनि जस्तो हामी हेरौँ अघोषित रूपले जस्तो शैतान भन्ने कुरो आयो नेपालभित्र चाहिँ, यो शैतान भन्ने शब्द छिरायो कसले र शैतान भनेको फलानु भनेर आइडेन्टिफाई गर्ने तरिका बनायो कसले? त्यसैबाट थाहा हुन्छ त। प्रोटेस्टेन्ट चर्चले आफू उहाँहरूलाई पनि शैतान भन्छ, प्रोटेस्टेन्ट चर्चले, हामीलाई मात्रै होइन नि। इसाईलाई नै चाहिँ शैतान भन्छ, सियोनले भन्छ प्रोटेस्टेन्टलाई शैतानले चलाइरहेको छ। भनेपछि यो शैतान भन्ने कन्सेप्ट ल्यायो कसले, छिरायो कसले? यसले त विभाजन ल्याउने। मलाई शैतान भन्यो भने म सहेर बस्छु त। अब उहाँलाई र एउटा प्रोटेस्टेन्टलाई ल्याइदिनु, दुइटै तपाईँ शैतानबाट चलेको भने दुइटै आपसमा झगडा गर्न थाल्नु, आफै काटमार सुरु गर्छ। अनि भनेपछि अब कसरी तपाईँ भन्नुहुन्छ यो शान्तिप्रिय? हामी चाहिँ त्यो ठिक छ, उहाँले हेर्नुहोस्, यति तपाईँलाई सहजीकरण दिइसक्नु भएको छ। त्यो त सत्य हो नि, किनभने सियोनले प्रोटेस्टेन्टलाई शैतानबाट परिचालित देख्छ। यो त हजुरले झुट बोल्नै मिल्दैन नि। प्रोटेस्टेन्टले तपाईँहरू शैतानबाट, म त दुइटैसँग सङ्गत गरेको छु, मलाई थाहा छ क्या त्यो कुरा। भलै तपाईँलाई अहिले मिडियम बोल्न गाह्रो होला, तर यथार्थ हो। यसको भन्दिन त। जस्तो डिसेम्बर 25 प्रोटेस्टेन्टले मनाए भनेर कसले परिचालन गर्यो भन्नुहुन्छ? शैतानले सिकाएर माने भन्नुहुन्छ। जो सत्यको बाटोमा हिँडेको छ त्यो सही सत्य नै भन्छ होइन, भन्छ होइन, भन्छ। तर अर्को भन्छ
सत्य हामी हौँ भन्छ तर सत्य भनेको बाइबलद्वारा छानबिन हुन्छ त्यहाँ चाहिँ के छ भने दुईवटा बाटो छ एउटा मृत्युको एउटा के अरे जीवनको बाटो छ तर मृत्युको बाटो चाहिँ मानिसको शिक्षाबाट आएको मृत्युको बाटो हो भनेर लेखिएको छ परमेश्वरको शिक्षाको बाटो चाहिँ जीवनको बाटो हो भनेको छ क्या तर मानिसले सिकाएको विधिहरू के बाट शैतान भए भन्दाखेरि अघि उहाँले भन्नुभयो प्रतिनिधित्व गर्ने पृथ्वीमा शैतान छ आएको छ त्यो छ किनभने बाइबलमा लेखिएको छ त्यो दियाबलस भन्छ 666 जसको नम्बर छ त्यसको चाहिँ शैतानको प्रतिनिधित्व गर्ने व्यक्ति हो भनेर भनेको छ क्या प्रतिनिधित्व भएको छ अहिले म नभनौँला होइन तपाईहरु रोमनलाई पनि त शैतानले नेपाली जनतालाई बुझ्ने गरी भ्रम नपार्ने गरी बताइदिनुस् एकदम भ्रम नपर्ने कुरा चाहिँ के छ उहाँले भनिराख्नु हुन्छ प्रष्ट हुने गरी एकदम ल म भने उहाँले भन्नुभयो जब पहिलाको कुरामा आत्मा चाहिँ जेठो भयो अनि शरीर बन्यो अनि जस्तो आत्मा छ त्यस्तै शरीर बन्छ पहिलो कुरा अनि पहिलो शरीर बन्दैन आत्मा बन्छ आत्मालाई चाहिँ त्यो ठ्याक्कै आत्मा बन्ने होइन नि त्यो त सदाकाल छँदैछ त्यो यथावत छ के त्यो बन्ने आत्माले चाहिँ ठ्याक्क बन्ने भत्किने जुन तपाईहरुको चर्च हुन्छ जुन तपाईहरुको बाइबल किताब पढेको छ इजरायलबाट आएको भन्नुहुन्छ इजरायलको जेरुसलेमबाट त्यहाँनेर जुन एउटा हाम्रो मेन चर्च छ हामीले त के सुनेका छौं भने त्यो चर्च भित्र चाँदीको सूर्य छ दियो बल्छ त्यसको अर्थ चाहिँ के हो ल बताइदिनुस् त्यहाँ त हामीहरूले प्रष्ट एउटा उसमै देखेका छौं त्यो चाहिँ तपाईले के हो त्यसको अर्थ त्यो भन्नुभएको चाहिँ भ्याटिकन सिटी भित्र छ तर भ्याटिकन सिटीको शिक्षालाई हामी मान्दैनौँ ए तपाईहरु मान्नु भ्याटिकन सिटी शैतानले चलाएको छ उहाँहरुको नजर तपाईहरुको भनाइले एकदम मैले कुन सिटी चाहिँ देव भगवानले चलाएको छ प्रभुले चलाएको छ परमेश्वरले सियोनलाई मात्र परमेश्वरले चलाउनु भएको चाहिँ म सियोन सञ्चालन गर्छु भन्नुभएको छ त्यही सियोन हो कहाँबाट सञ्चालन भएको छ जुन चाहिँ कसरी हुन्छ भने नि परमेश्वरबाट जुन त्यहाँ चाहिँ भनेपछि त्यो परमेश्वरबाट चलेको यो चाहिँ तपाईहरुको चर्चहरु बन्दैन एउटा कुरा भनौँ जस्तो यहाँ चाहिँ के एकछिन त यहाँ चाहिँ के भन्छ भने पूजक जस्तो मान्नु पर्यो हैन त तपाईहरुलाई प्रकृति होइन हामीले मान्ने होइन कि परमेश्वरले मात्रै मान्नुपर्छ हामीले मान्ने भने परमेश्वरलाई मान्ने भनेकै प्रकृतिलाई मान्ने हो नि त एउटा कुरा भनौँ एउटा एकैछिन मैले एउटा कुरा भन्छु अलिकति दोहोऱ्याएका कुराहरु छन् के किन मान्छेलाई रौन भुल्लमा पारेर जातीय लडाई धार्मिक लडाई यहाँ युद्ध सुरु भइसकेको छ तपाईहरुको कारण तपाईहरु दुवै जनाका कारणले लडाई कसरी सुरु हुन्छ म बताउँछु तपाईलाई लडाई कसरी सुरु हुन्छ म भन्छु हजुरलाई मैले बताइसक्नु थियो पहिला ल भन्नुस् सिद्ध्याउनुस् त्यसपछि त्यो कुरालाई व्यवस्था गरेर जस्तो कि बाबुले यो काम गर है भन्यो अरायो तर छोराले अर्को काम गर्यो भने त्यो के जेलमा गयो नि हैन त्यो शैतान काम गर्यो नि त किनभने शैतान काम गरेर जेल गयो हो त्यस्तै परमेश्वरले पनि त्यहाँ के राख्नु भएको छ भने परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेर पृथ्वीमा सञ्चालन गर्छ भनेर लेखिएको हुनाले त्यो भइराखेको छ त्यो त्यसरी भएको छ भनेर हामी भन्छौँ त्यो एकदम सही भन्दैनौँ त्यो गलत छ भनेर भन्छौँ नै है तर तपाईँ झुट हो तपाईँ यस्तो त्यस्तो चाहिँ त्यसरी शब्द चाहिँ भन्दैनौँ किनभने यसरी चाहिँ सृष्टि हुँदाखेरि यसो भएको छ यो विधिबाट सत्य हो तपाईहरु कसलाई भन्नुहुन्छ झुटो चर्च झुटो चर्च भन्दाखेरि जुन भने भ्याटिकन सिटी सञ्चालन भएका जुनै मण्डलीहरू छ नि तिनीहरू प्रोटेस्टेन्ट साँचो चर्च हो त होइन अनि मैले यहीँ ल्याउनु खोजेँ सुन्नुहोस् म टुङ्ग्याउँछु क्या सर द्वन्द्व कसरी हुन्छ भने नि जब एउटै आस्थाभित्र विभिन्न खालका धारहरू पैदा गरेर म मात्र सही अर्को फटाओ भन्न थाल्नु स्वतः त्यहाँ द्वन्द्व हुन्छ क्या यसमा के भनौँ भने पढेका छौँ नि होइन यसमा के छ भने नि शब्दहरू धेरै मेल खान्छन् हेर्नुहोस् शब्दहरू धेरै मेल खाने भएको हुनाले मेल खाने कुरा त भइहाल्यो नि किनभने संसारको मान्छे एउटै हो बोलेको एउटै भाषा हुन् तर भाषा बोल्दाखेरि बोली एउटै हो तर भाषाले भन्दै गर्दाखेरि यो अमेरिका पत्ता लागेको हामीले सुने अनुसार 14 वर्ष भयो भन्छन् कहाँ 1400 होइन नि 1400 वर्ष होइन कति भयो अमेरिका भन्ने भूगोल त जहिलेदेखि पृथ्वी छ तहिलेदेखि छ नि त्यहाँ त पत्ता लागेको कुरा चाहिँ क्रिस्टोफर कोलम्बसले आक्रमण गरेको चाहिँ तपाईको 400 वर्ष भयो 400 वर्ष अगाडि 400 वर्ष अगाडि अमेरिका पत्ता लागे हैन के 400 वर्ष अगाडि अमेरिकामा बसिरहेका आदिवासीहरूको नरसंहार सुरु भएर उनीहरूको धर्म संस्कृति नाश गरेर क्रिश्चियनीकरण सुरु भयो त्यहाँ कुरा यो छ त्यसलाई उनीहरूले यो केही समय अगाडि त्यसलाई चाहिँ अमेरिका पत्ता लागेन होला हैन यो सत्य छ कि छैन 28000 वर्ष पुरानो त्रिशूल अमेरिकामा भेटियो समुद्रमा जुनलाई चाहिँ 800 फिट अल्गो छ अरे त्यसलाई अब नासाले चाहिँ अध्ययनमा लग्दै छ अरे
के छ यसको त्यो बारेमा मलाई जानकारी भएन तर जुन अमेरिका चाहिँ कोलम्बसले पत्ता लगायो भनेर सिकाइएको छ सारा दुनियाँलाई यो एकदम गलत कुरा हो। अमेरिका कोलम्बसले पत्ता लगाउँछ, धरतीमा भएको चिज कसैले पत्ता लगाउने हो? गलत हो। नेपालको कुनै एउटा चाहिँ भूगोल एउटा कुनै गाउँ जहाँ मान्छे पहिल्यैदेखि बसिरहेका छन्, तपाईँ हामीलाई थाहा छैन, हामी त्यहाँ गयौँ, त्यहाँका मान्छे मारेर आफ्ना मान्छेलाई त्यहाँ राखेर त्यसपछि फलानु गाउँ त मैले पत्ता लगाएँ भन्न मिल्छ? फलानु गाउँमा अतिक्रमण गरेर फलानु जाति समुदायको धर्म संस्कृतिको नाश गरेर मैले त्यहाँ पाइला टेकेँ भन्ने पो हो त पत्ता लगाएको होइन क्या। अमेरिकामा भएका रेड इन्डियनहरूलाई मारेर उनीहरूको धर्म संस्कृति नाश गरेर जो कन्भर्ट हुन्थे कन्भर्ट गर्यो, जो कन्भर्ट हुँदैन थियो उनीहरूलाई सिद्ध्यायो। र अर्को कुरो मैले एउटा हजुरलाई जोड्न चाहेँ, क्यानाडाको स्कुलको म घटना सम्झाउँछु हजुरलाई। अब तपाईँले शान्तिप्रिय धर्म भन्नुभएको हुनाले शान्तिप्रिय धर्मको उदाहरण दिँदैछु। क्यानाडाको आदिवासीहरूलाई पनि ठ्याक्कै त्यही गरे जो अमेरिकाका आदिवासीलाई गरे। अनि क्यानाडाका आदिवासीहरूका तपाईँको चाहिँ 1.5 लाख बच्चाहरूलाई पढाउने नाममा लगेर उनीहरूको एउटै चिहानमा गाडेको, अस्ति भर्खरको समाचार, एउटै चिहानमा गाडेको। अस्ट्रेलियाको आदिवासीको इतिहास हेर्नुहोस्, त्यहाँ पनि यसरी नै उनीहरूको चाहिँ नाश गरियो कि अस्ट्रेलियन आदिवासीहरूलाई मारियो। मारेकोले त भन्दा यी शान्तिप्रिय बनाउँदाहरू, ईश्वरका दूत बनाउँदा, ईश्वरका सन्तति बनाउँदाहरू अर्काको भूगोलमा गए, त्यहाँ बसेका मान्छे मारे, त्यो भूगोल कब्जा गरे। आज हामी अस्ट्रेलियामा हेर्छौँ त्यही गोरो अनुहार देख्छौँ, अमेरिकामा त्यही गोरो अनुहार, क्यानाडामा त्यही गोरो अनुहार। तर वास्तवमा एकैछिन म सिद्ध्याउँछु, तर वास्तवमा त्यो गोरो अनुहार त्यहाँको आदिवासी अनुहार होइन, 200 वर्ष 300 वर्ष 400 वर्ष अगाडि गएको अनुहार हो। र त्यो इतिहास हेर्नुहोस्। अब यहाँ अर्को कुरो के छ भने त्यसरी आफूले मान्छे मारेर अर्को जमिन कब्जा गरे। अनि नेपालमा फेरि के भनिदिए भने हे आदिवासीहरू तिमीहरूलाई त यो चाहिँ आर्यनहरू हामीलाई के देखाएर यिनीहरू चाहिँ फलानु ठाउँबाट आएकाहरू, यिनीहरू तिमीहरूलाई मारेर तिमीहरूको भूगोल कब्जा गरे, तिमीहरूको धर्म संस्कृति नाश गरे भनेर आफूले गरेको अपराध हामीलाई बोकाए। आज नेपालमा जति सङ्ख्यामा आदिवासी जनजातिहरू छन्, जति सङ्ख्यामा उनीहरूको धर्म संस्कृति संरक्षण छ, भाषा संरक्षण छ, खानपान संरक्षण छ, वेशभूषा संरक्षण छ, अमेरिकामा तिनीहरूले देखाउन सक्छन् संरक्षण गरेर राखेको, अस्ट्रेलियामा देखाउन सक्छन्, क्यानाडामा देखाउन सक्छन्। आफूले समूल नष्ट गरे अनि आफूले गरेको अपराध चाहिँ हामी माथि बोकाएर उहाँहरूसँग हाम्रो के गर्यो त जातीय भाषिक खानपानको रहनसहनको नाकको आँखाको लडाइँ गराउन खोज्यो क्या। अनि हामी त्यो चाहिँ भ्रममा हाम्रा साथीहरू अल्झिनु उहाँ कुरामा के छ भने यो कुरो भएको छ, मान्छेले गरे, तर परमेश्वरको व्यवस्थाबाट चाहिँ यस्तो कुरो हुँदैन। छोटो कुरामा जस्तो अहिले म सियोनबाट आएँ होइन, उहाँले जोसुकैले मलाई कुट्नुहोस् म मान्छु, स्वीकार्छु होइन, भाग्न म तयार छु। तर इसाईहरूबाट चाहिँ विवादित कुरामा चाहिँ त्यो चाहिँ के छ भने सत्य असत्य कुरामै भएको कुरा हो के। त्यसले गर्दाखेरि विवेक चाहिँ सिमोनहरुबाट भएको होइन, इसाईबाट भएको। त्यो इसाई भन्दा पनि जो त स्वर्गदेखि नै सुरु भएको भनौँ न होइन। त्यो लडाई जुन मान्छेलाई मारे काटे आफ्नो राज्य विस्तार गरे, त्यो गरे त मान्छे परमेश्वरले चाहिँ हामीलाई चाहिँ रक्षा गरिदिन्छ, मुक्ति प्राप्त गरिदिन्छ भने अपवाद फैलाए, त्यो चाहिँ इसाईले गरे, सिमोनहरुले गरेका होइन। इसाईहरूले भन्दा पनि सियोनको इतिहास त कति वर्ष भयो, 100 वर्ष पनि पुग्न आँटेको छैन, 70-80 वर्ष हो भर्खर आङसान हुङले सुरु गर्नुभयो। त्योभन्दा अगाडि त सियोन छ, त्योभन्दा अगाडि सियोन छैन क्या। त्यही त आङसान हुङभन्दा अगाडि सियोन छ। बाइबलमा बाइबलमा सियोन शब्द होला, त्यो मान्न सकियो। तर जसरी सुन्नुहोस्, जसरी एकैछिन कि म तपाईँलाई प्रश्न पार्छु। आङसान हुङ जन्मिनुभन्दा अगाडि या भनौँ उहाँले आफ्नो मण्डली आफ्नो चर्च सुरु गर्नुभन्दा अगाडिको इतिहास खोज्नुभयो भने जुन सियोनले अहिले प्र्याक्टिस गरिरहेको छ त्यो प्र्याक्टिस कहाँ पाउनुहुन्छ? न क्याथोलिकमा छ, न प्रोटेस्टेन्टमा छ, न चाहिँ अर्को कुनै उसमा अर्थोडक्समा छ। एकदम राइट छ यो कुरा। तपाईहरु त क्रिश्चियन भित्रको कान्छो आगा, तपाईभन्दा कान्छो अहिले मोर्मोन भनेर आएको छ। फेरि एउटा नयाँ चाहिँ मोर्मोन भन्ने पनि छ, फेरि क्रिश्चियन भन्ने पनि आइपुग्यो। यस्तो छ है, त्यहाँ म तपाईहरुको सम्प्रदाय चाहिँ कति छ मिलाइदिन्छु है। यो परमेश्वर के छ भने सम्प्रदाय चाहिँ कति जन्मेका? यता सुन्नुहोस् है, प्रभु येशू आउनुभयो है, आउनु भएपछि मान्छेहरूले 30 वर्षको उहाँले बप्तिस्मा लिनुभयो, 33 वर्षकोमा मार्नुभयो, मान्छेहरूले मारे होइन। मारिसकेपछि उसले पछ्याउने 12 जना चेलाहरू थिए, उनीहरूले पनि सत्यनाश गरिदिए। कोही पनि राख्नु
कोही पनि पृथ्वीमा रहेन। त्यसो भए त ती चेलाहरूले जो बाइबल लेखे, जो प्रचार गरे, जो पत्रहरू लेखे, जो अभ्यासहरू गराए ती पनि झुटा रहेछन्। त्यसो भए सुन्नुहोस् है, एउटा प्रश्न मैले जोडिदिन्छु, एउटा प्रश्न जोडिदिन्छु यसुले नै झुटा सजिलो हुनको लागि। यी गोरेहरूले अफ्रिका मुलुक पस्दाखेरि जहाँ त्यहाँ आफू सफा थिए, उनीहरू फोरी थिए भनेर तिम्रो बाइबल पढ, चर्च जाऊ, क्रिस्चियन बन, तिम्रो धनी हुन्थ्यौ, सफा हुन्छौ, सबै थोक हुन्छौ भने आँखा चिम्लेर तपाईँलाई बाइबल अथवा सबै थोक गरे, आँखा खोल्दाखेरि देश छैन, बाइबल मात्रै छ भन्ने कुरो छ। कहीँ कतै तपाईँहरूले नेपाललाई त्यही बनाउन खोजेको हो कि भन्ने पनि तपाईँहरूलाई एक प्रकारको ब्लेम लागेको छ है सर। त्यो हो। आज नेपाली जनतालाई प्रश्न हुने गरी बताइदिनुहोस्, नेपाली जनताले त्यही भन्दैछ तपाईँहरूलाई। नेपालमा एउटा कुरा चाहिँ के हुन्छ भने नि, हिजो उहाँ राईको बच्चो भइराख्दाखेरि जुन पहाडलाई उहाँले प्रश्न पार्दिनुहोस् है, यहाँ दोधारमा नराख्नुहोस् नेपाली जनतालाई। यो धर्मको कुराले लडाइ नराख्नुहोस्, धर्मको कुराले देश जित्याउनेतिर नजानुहोस्। यता सुन्नु, धर्मले तपाईहरु दुईजनाको यो कुरा चाहिँ सत्य बाहिर आइदिन्छ। धर्मले व्यवस्था बन्छ, धर्म बिना व्यवस्था सुरु हुँदैन, अनि कानुन पनि बन्छ। धर्मदेखि नै सुरुवात हुन्छ। र यो देशमा विभिन्न खालको अहिले भन्नुभएको कुराहरू चरित्र जुन भइराखेको छ त्यो नभएको होइन, भएको हामीले स्वीकार्छौँ। तर त्यो भएको कुरा चाहिँ के भयो भने सबै 12जना चेलालाई पनि मारे, यसुख्रिस्टले मारे, अनि परमेश्वरले यसुख्रिस्टले गर्नु भएको व्यवस्था चाहिँ 1600 वर्षसम्म नष्ट भयो। जब 1948 मा म आउँछु भन्नुभएको छ, त्यो चाहिँ ठ्याक्कै 1948 चाहिँ भनेको छैन। अन्जिरका रुखले पालुवा फेर्दा म तिमीहरूको घरको ढोकाइमा छु भनेर जान भनेको छ क्या। त्यो अन्जिरका रुखले केलाई जनाउँछ र त्यतिखेर चाहिँ म ठ्याक्कै आउँछु भन्नुभएको छ। अनि अघि उहाँले भन्नुभयो आन्साङ चाहिँ 1948 मा आउनुभयो र सुरु गर्नुभयो। सत्यता बाइबलको रहस्य खोलिदिनु भयो। जुन दानियलको पालामा बाइबलको रहस्य बन्द भएको थियो, प्रकाशको पुस्तक यूहन्ना ले लेख्यो जब त्यहाँबाट पूर्वबाट एकजना मान्छे आउँछ भनेर लेखिएको छ क्या। पूर्वबाट एउटा सिकारी पन्छी बोलाइन्छ र एउटा मानिसले बोलाइन्छ भनेर लेखिएको छ। त्यसैले त्यो अगमबाणीलाई चाहिँ हामी पूर्णत रूपमा विश्वास गर्ने हो होइन। अनि त्यो भएकोले गर्दाखेरि भनेपछि मलाई यो कुरो बताइदिनुहोस्, तपाईँहरू भनेको आदिवासी जनजातिभित्र पर्ने एउटा समुदाय राई लिम्बू जे होस्, यो समुदायहरू जसले किरातेश्वर महादेव मान्नुहुन्थ्यो, तपाईँ पनि योभन्दा अगाडि मान्नुहुन्थ्यो। किरातेश्वर महादेव भनेर मान्ने जति पनि व्यक्ति छन् फटा हुन् होइन। अब किरात प्रश्न पार्दिनुहोस् है आज नेपाली जनता। किरातेश्वर महादेवलाई मान्नु भनेको फटा व्यक्तिहरूले मान्ने सत्य हाम्रो यो चाहिँ सत्य हो भनेर प्रश्न पार्दिनुहोस् है आज। किरात मान्छौँ भन्छन् होइन, तर किरात पहिला जन्म्यो कि परमेश्वर पहिला जन्म्यो भन्ने कुरा त्यो उहाँहरूलाई थाहा छैन नि है। फटा रहेछन् त्यसमा। यो राई समुदाय मतवाली समुदाय पारुवाङ सुन्नीमा त सबैभन्दा अगाडि पारुवाङ सुन्नीमा भन्छन् को त पारुवाङ सुन्नीमा भन्छन् होइन, भन्छन्। तर पारुवाङ सुन्नीमा नै के लेखेको छ भने बाइबलमा परमेश्वर पिता परमेश्वर र माता परमेश्वर भन्ने लेखेको छ। कहाँ लेखेको छ? त्यो त सियोनले लेखेको कुरो हो हैन। सियोन भन्दा अगाडि माता परमेश्वर भनेर कसले पूजा छ? यहाँनिर एउटा कुरा भनौँ तपाईलाई, पिता परमेश्वर र माता परमेश्वर। यो तपाईहरुलाई सियोनको हेर्नु, सियोनको चोरी बताउँ तपाईलाई, सियोनको चोरी बताउँ। यो माता परमेश्वर पिता परमेश्वर लेडिज लाइफ ईश्वर मान्ने कन्सेप्ट भनेको यो पूर्वीय दर्शनमा मात्रै हो। चाइनिजकोमा देवी भेटिन्छ, जापानिजमा देवी भेटिन्छ, इन्डियामा देवी भेट्छ, नेपालमा श्रीलङ्कामा तपाईँ मुस्लिममा र चाहिँ यहुदीमा र क्रिस्चियनमा कहाँ देवी भेट्नु? कुन देवी भेट्नुहुन्छ? बाइबलमा छैन। देवीका मूर्ति त तोडेर फाल्दै हो त्यहाँ। देवी मान्दैन, देवी माने हैन। तपाईहरुले त माता परमेश्वर भन्ने कन्सेप्ट त सियोनदेखि मात्र सुरु भयो। सियोन त तपाईको 1948 तपाईले भन्नुभयो। त्यो भएर के भयो त भन्दा अब तपाईको हेर्नुस्, मैले अघि पनि उदाहरण दिएको थिएँ, फेरि पनि दिन्छु। हाम्रो पूर्वीय दर्शनमा मानव सृष्टिको लागि भनेर जति पनि छ, स्त्री र पुरुषको जुन कन्सेप्ट आएको छ त्यो सिधै हामीले लगेर ईश्वरमा जोडेका छौँ क्या। बुझ्नु? अहिले तपाईँले पारुवाङ र सुम्निमालाई लगेर माता परमेश्वर र पिता परमेश्वर जोड्न पाउनुहुन्न, किनभने आङसाङ होङ भन्दा अगाडिदेखि पारुवाङ र सुम्निमाको कन्सेप्ट छ। यदि तपाईँले इतिहास खोल्नुभयो भने आदम र हब्बा भन्दा पनि अगाडिदेखि पारुवाङ र सुम्निमाको कन्सेप्ट छ। त्यो जोडेर तपाईँले आफ्नै पुर्खाको लागि बदनाम नगर्नुहोस् न। तपाईँले अघि सोध्नु भएको थियो नि के फरक पर्छ भनेर। हिजो उहाँ किरातेश्वर महादेव पुजिराखेको राईको बच्चो शिवकुमार राई भइराख्दाखेरि उहाँले चाहिँ के गर्नु भएको थियो भने उहाँको जङ्गलमा एउटा थान थियो, यो जङ्गल धार्मिक वन थियो, त्यहाँ फटा काम गर्नु हुँदैन, दिशा पिसाब गर्नुहुन्न भन्ने थियो। अब उहाँ सिमोन राई भइसकेपछि के गर्नुहुन्छ त, त्यो धार्मिक वनलाई उहाँले चियानघारीमा कन्भर्ट गर्नु। सिमन राई हो होइन, म शिवकुमार राई नै हो।
शिवकुमार राई हो नागरिकतामा शिवकुमार राई हो। अब बोल्ने त सिमन, अहिले बोल्ने त सिमन हो, शिवकुमार त होइन बोल्ने। तब त्यो तपाईँले राख्नुभएको कुरा हो, नत्र भने होइन। मेरो सियोन चाहिँ मण्डली हो, सियोन चाहिँ मण्डली हो। हामी कार्यक्रम अन्तिममा छौँ है ठिक छ, त्यो अहिले प्रश्न बोलिरहेको व्यक्ति त शिवकुमार हो। अब हामी एकदम अन्तिममा छौँ, एकदम हाम्रो 4-5 मिनेटमा सबै बताइदिनु। हामीले के भनेको भने हामी संसारमा मान्छे एउटै हौँ र हाम्रो संसारको मान्छेहरू जात फरक भए तर जो जात चाहिँ मानिसले राख्दै गएको हुन् फरक फरक ढङ्गबाट, र मानिसको आत्मा एउटै हुन्। मानिसको आत्मा एउटै हुनु भएकोले परमेश्वर पनि एउटै हुनुहुन्छ भन्ने कुरा यो त अद्वैतवादी दर्शन, यो कुरा त अद्वैतवादी दर्शन अन्तर्गत कसैले यस्ता हुन्, यो धर्म बौद्धिक धर्म यस्तो हो, अथवा चाहिँ हिन्दू धर्म सनातन वैदिक धर्म यस्तो हो, हामी मात्रै सर्वेसर्वा यी फटालाई लखेट्नुपर्छ, त फेरि बौद्धहरू अथवा चाहिँ सनातन वैदिक धर्मका मान्छेले फेरि तपाईँलाई त्यस्तो भन्दैन। हामी त्यो सियोनबाट भन्दैनौँ, सियोनले सिधै भन्दैन, इसाईहरूले मात्रै भन्ने हो त्यो। इसाई हामी पनि इसाई हो, तर त्यहाँभित्र छन् होइन। उसलाई खेद्ने यसलाई खेद्ने भन्ने गरेर चाहिँ उनीहरू गर्छन्, तर हामी खेद्ने चाहिँ भन्दैनौँ। सत्य कुरा बाटो खोजौँ, जीवन पाऊँ, जीवन पाऊँ। शैतानबाट परिचालन भएको कुराहरू चाहिँ सनातन वैदिक धर्मभित्रका मान्छे पनि शैतानबाट त्यो पनि पर्छ, त्यो बौद्ध पनि शैतानबाट परिचालित पर्छ। त्यस पछाडि अरू जति पनि तपाईँहरूकै भातृ सङ्गठनहरू छ ती पनि शैतानबाट पर्छन्। सबै पर्छन्। किन पर्छन् भनेपछि सियोन मात्रै विश्वको यस्तो धर्म हो जसले सबैको संरक्षण गर्छ। हामीले त्यो मानौँ, नेपाली जनताले त्यो मान्ने, एकदम मान्नु। विश्व बजारका जनताले 8.5 अरब जनताले त्यही मान्ने होइन, मान्नुपर्छ। यो राम्रो कुरा होइन। अरूलाई तपाईहरुले अरूलाई शैतानबाट परिचालित भन्नु नै गलत हो क्या। तपाईको आफ्नो पुर्खा किराँतीहरू, तपाईको नामै शिवकुमार छन्, तपाईले चाहिँ मेरो पुर्खा शैतान हो भन्न मिल्छ? हामी अहिले म शिवकुमार भएर जन्मे, तर यो भन्दा अगाडि त म शिवकुमार थिइनँ, परमेश्वरको साथमा थिएँ। परमेश्वरबाट ईसाईबाट आएँ स्वर्गमा। त पृथ्वीमा किन आउनुभयो? स्वर्गमा जब आत्माले पाप गर्छ, पृथ्वी चाहिँ आत्माको जेलखाना। तपाईको आत्माले पाप गर्यो भनेपछि यस्तो छ, तपाईको कुराले स्वर्गमा पाप गरिसकेपछि नर्क भनेको यो ठाउँ हो। नर्क होइन, आत्मिक शरणनगर, आत्माको झेलखान मात्रै। उहाँबाट अनि यहाँ आउनु पर्ने, गलत काम गर्ने मान्छे चाहिँ यहाँ आउनु पर्ने। तर एउटा क्रिस्चियनले भन्छ यहाँ पाप गरेको मान्छेलाई परमेश्वरले स्वर्ग लान्छ पाप मुक्त गर्नलाई। तपाईहरु चाहिँ भन्नुहुन्छ उहाँ पाप गरेको मान्छेलाई कन्सेप्ट के हो भने जिजसले मान्छेको पाप बोक्नलाई क्रुसमा चढेको भन्छन्। उहाँ भन्नुहुन्छ हामी उता पाप गरेर यता धरतीमा आयौँ भन्नु होइन। पृथ्वीमा तपाईहरु स्वर्गमा पाप गरेर पृथ्वीमा झर्नु भयो। हिजो यो अफ्रिकी मुलुक जसरी सिद्धियो आज नेपाल त्यसरी नै सिद्धिनको लागि अब तपाईको पाप कट्टी भयो कि नै? तपाईको पाप कट्टी भएको छ कि छैन? त्यसो भए स्वर्गमा गरेको पाप पृथ्वीमा कहिले कट्टी भयो? होइन भयो कि भएको छ कि छैन भने मैले तपाईको छ। कहिले कट्टी भयो? जब पृथ्वीमा हामी जब तपाईको आमाको कोखबाट यो पृथ्वीमा झर्नु भयो त्यसपछि पाप मुक्त हुनु भयो? हैन, पृथ्वीमा हैन, यहाँ त मुक्त हुँदैन। अनि कहाँ मुक्त हुन्छ? स्वर्गमा पाप गरेको यहाँ आमाको कोखबाट जन्मिन्छ, अनि ऊ यहाँ पृथ्वीमा जगडिन्छ, पाप भित्रै जगडिन्छ। जिजस केको लागि क्रुसमा चढ्या त? सुन्नु न, पाप भित्रै जगडिन्छ। किनभने स्वर्गमा पाप गर्यो हैन, त्यहाँ व्यवस्था राख्नु भएको छ कि परमेश्वरले यहाँ यो नगर भनेको चाहिँ गरिसकेपछि उहाँले फेरि के गर्नु पर्यो? पाप गरेपछि मृत्यु भयो, पापको जेललाई मृत्यु हो भनेको छ बाइबलमा। मृत्यु भइसक्यो, पृथ्वीमा आयो। पृथ्वीमा आएको कुरा चाहिँ आत्माको मृत्यु भयो, आत्माको स्वर्गमा आत्माको मृत्यु भयो स्वर्गबाट। यहाँ आउँदा चाहिँ शारीरिक, यता सुन, शारीरिक रूपमा हामी जन्मियौँ यहाँ, आत्मा पहिले जन्मिन्छ अनि शारीरिक बन्छ। अब यहाँ मृत्यु हुन्छ, मृत्यु भइसकेपछि पहिलो मृत्यु यहाँ हुन्छ, आत्मा र शरीर छुटिसकेपछि फेरि स्वर्गमा दोस्रो मृत्यु हुन्छ। दुईवटा मृत्यु छ मान्छेको। कति तपाईको त 4वटा मृत्यु भइसक्यो हैन? पहिलो पाप गरेर माथि मर्नुभयो, फेरि पृथ्वीमा तपाईँ आमाको गर्भमा जन्मिनुभयो, त्यहाँबाट फेरि शरीर धारण गर्नुभयो, फेरि तपाईँ मर्नुभयो, फेरि स्वर्ग जानुभयो, फेरि त्यहाँ मर्नुभयो। 4 चोटि मरिसक्नुभयो त। मर्ने ठाउँ त कतिचोटि मर्ने हो? 4 ठाउँ होइन। हैन, तपाईको पाप कट्टी चाहिँ कतिचोटि मरेपछि हुन्छ भने शरीर मरेर पाप कट्टी हुने कि आत्मा मरेर पाप कट्टी हुने? शरीर मरेर पनि पाप कट्टी हुँदैन, आत्मा मरेर पाप कट्टी हुन्छ। आत्मा पनि मरेर पाप कट्टी हुँदैन। पाप कट्टी भनेको अघि मैले ठ्याक्कै त्यहाँ कुरा जोड्नु खोजेको भनेको जिजसले क्रुसमा झुन्डेर पनि पाप कट्टी हुँदैन, उहाँले मात्रै पाप कट्टी गर्न सक्नुहुन्छ। ल अब यो तपाईहरुको कन्सेप्ट के छ भने मैले अघि त्यही भएर भने
एउटा धारको एउटा कन्सेप्ट अर्को धारको अर्को कन्सेप्ट समातेर हिँड्ने, त्यस पछाडि यही मात्र सत्य हो भन्ने र त्यसैमा लाग्यो भने ठिक होइन, मतलब एउटा अरूबाट यो गलत कुरा हो। के भयो भने तपाईको भनाइले उहाँको कुराले धार्मिक लडाई लगाउने र यो सम्प्रदाय हाम्रोमा तपाईहरुको भनाइ चाहिँ उहाँहरु फटा हो, विश्व बजारलाई ओगट्नको लागि यो नीति ल्याएको हो भन्दै हुनुहुन्छ। एउटा कुरा के भने मलाई गलत भन्ने मान्छे कसरी सही हुन सक्छ? हैन, लडाई होइन। मेरो अस्तित्व नस्वीकार्ने मान्छे कसरी सही हुन सक्छ? त्यसले कसरी शान्ति ल्याउन सक्छ? तपाईले यो सही भन्नु आत्मा मर्छ भन्ने कुरा चाहिँ बडा इन्ट्रेस्टिङ लाग्यो मलाई। आजसम्म मैले पढे मेरो शास्त्रले मलाई सिकाएको कुरो आत्मा कहिले मर्दैन, अमर चिज हो। तपाईले 4 चोटी आत्मा मार्नु भइसक्यो, बरु शरीर एकचोटी मार्नु भएको छ हैन। यस्तो जब हामीले द्वन्द्व गरेर लडाई गर्ने होइन, जब हामीले जानेको कुरा परमेश्वरले दिनुभएको कुराहरू प्रचार गर्ने हो हैन, यो सत्य है भन्ने हो। त्यो सत्य कुरामा तपाईँ आउनुहोस् नआउनुहोस् मतलब भएन, तपाईँको इच्छा हो। तपाईँ आउनुहोस् भनेर तानेर लगाउने कुरा आउँदैन नि त। तपाईहरुले आङसाङ होङले दिनुभयो त्यो कुरा प्रचार गर्नु या अन्यबाट लेखिएर आएको शास्त्र हो यो चाहिँ? आङसाङ होङले कोरियनमा लेख्नु भएको थियो, त्यसलाई नेपालीमा कन्भर्ट यो शास्त्र भनेको बाइबल भनेको चाहिँ तपाईँ ठ्याक्कै बाइबलमा जाउँ है त। बाइबल भनेको चाहिँ बीको चाहिँ बेसिक भन्छ है। यो अहिले आएर व्याख्या गरिएको कुरा हुन्छ सर, यो यसरी नगर्नुहोस् हैन। यो बाइबल भन्ने शब्द जतिखेर आयो त्यतिखेर यो बी माने बेसिक, ए माने एसिक भनेर कसैलाई थाहा थिएन। यो अहिले ल्याएर तपाईँ दुनियाँभरि खाली फोकट त्यो खाली फोकट व्याख्याहरू किन गर्नुहुन्छ? यो मिलेर बसेको जनतालाई तपाईहरुको साँच्चै एउटा भड्कालोमा इभन तपाईको यो माता परमेश्वर र पिता परमेश्वरको कुरा पनि हिन्दूबाट चोरेर लानु भएको छ। जतिखेर यहाँ सम्प्रदायहरू जन्मेका थिएनन्, जतिखेर यो धार्मिक लडाइहरू थिएन, कति शान्त थियो यो देश। आज तपाईहरुले धार्मिक लडाइहरू लगाएर नेपाली जनतालाई मूर्ख बनाइदिइराख्नु भएको छ। कसले कसलाई विश्वास गर्ने भन्नेतिर चाहिँ हामीले पानी बनाइदिइराख्नु भएको छ। त्यो लडाई चाहिँ होइन। किन यसो गर्नुहुन्छ तपाईहरु? हामी अर्कालाई किन स्वीकार्नुहुन्न? लडाई होइन कि तपाईको धर्म पनि उहाँको धर्म पनि ठीक छ, दुईटैको धर्म ठीक छ भने एकले अर्कालाई किन? हाम्रो धर्मले त कसैको आस्थालाई शैतान लडाई होइन। उहाँहरूले कहिले शैतान भनेको छैन। हाम्रो आस्थाले कसैलाई शैतान भन्दैन। यो के हो के? उहाँहरूले शैतान भनेको होइन। जब हाम्रो वैदिक आस्थाले वैदिक धर्मले इस्लामको आस्थालाई पनि शैतान भन्दैन, अघि भने तपाईले क्रिश्चियनको आस्थालाई पनि शैतान भन्दैन, यहुदीको आस्थालाई पनि शैतान भन्दैन। कहिले पनि आक्रमण गरेको छैन, कहिले पनि गाली गलौज गरेको छैन। तर तपाईको धर्मले चाहिँ उहाँहरूलाई आक्रमण गरेको छ। उहाँ आफै पूर्व पहिलाको चाहिँ लडाई लगाइएको छ, विश्वास गरेको छैन। सरी त्यसमा चाहिँ हामी गाली गलौज गरेर अपशब्द गरेको होइन। हामी के भनेको भने अहिले म उठेँ नि हैन त, अघि नै भने तपाईले म झापट लगाइदिन्छु भन्यो भने त्यो चाहिँ शैतान हो। एउटा अन्तिम प्रश्न, त्यो चाहिँ शैतान हो के? घरमा गएर चाहिँ क्रिस्चियन बन अथवा सिमोन बन भन्नुहुन्छ, यो सनातन वैदिक धर्मभित्र रहेका व्यक्तिले त त्यो कहीँ कतै गएर चाहिँ भनेका छैनन्। मान्छे आफै अँगाल्छन्। विश्व बजारमा गएर चाहिँ तपाईहरु हिन्दू बन्नुहोस्, स्वर्ग जान पाउनुहुन्छ भन्दैन हाम्रो, कहीँ भनेको छैन। तर तपाईहरु चाहिँ टोल टोल गाउँ गाउँ सहर सहर देश देश विदेशमा गएर चाहिँ यो धर्म अँगाल्नुपर्छ अनि स्वर्ग गइन्छ भनेर अपवाद चाहिँ किन फैलाउनुहुन्छ? त्यो चाहिँ विश्वास मान्छेलाई हुन्छ भने आफसे आफ रोज्छ नि त कुनै पनि कुरा। तपाईले बताइराख्नु त्यो चाहिँ के छ भने नि यहाँ पनि गलत छ कि भन्ने एक प्रकारको तपाईहरुलाई ब्लेम लागेको छ है। यस्तो छ, यो भ्रम उत्पादन गर्नुभएको छ कि यसले चाहिँ एउटा डलरको खेती मात्र गरेर देशलाई सिद्ध्याउन खोजेको हो कि भन्ने पनि तपाईहरुलाई। डलरको बारेमा तपाईँ हामी सँगै बसेर यस कुरामा त्यहाँ गएर कुराकानी गरौँ, तर एक ठाउँ पनि त्यहाँ पाउनुहुन्न हैन। नेपालबाटै चलेको संस्था नेपालबाटै सञ्चालन पैसा कमाएर कोरियनलाई पाल्नुहुन्छ के? त्यही त भनेको, पैसा उठाएर कोरियनलाई पाल्नु नेपालमा जन्मेको हो, नेपालबाटै स्थापना भएको हो या अन्य राष्ट्रबाट यहाँ स्थापना भएको? यो चाहिँ नभनौँ, नेपालमा स्थापना भएको चाहिँ 2002 मा हो। नेपालमा स्थापना भएको इन्डियादेखि यहाँ ल्याइएको ल्याइयो। तर हामीले चाहिँ विदेशी धरतीमा जन्मेको व्यक्तिले यहीँकै कुरालाई कल्चरलाई नअँगाल्ने, 2002 मा अरूले ल्याइदिएको चिजलाई अँगाल्नु पर्छ, यो नै सर्वश्रेष्ठ। अघि भने विदेशको मान्छेहरू देशको मान्छेहरू हामी नभन्ने एउटै हो। ए तपाईँ चाहिँ एउटै भन्ने, अरूले चाहिँ नेपाली हाम्रो मान्छे नै होइन भन्दा हुने? त्यो अरूले भन्ला, हामी चाहिँ एउटै हौँ। जो कि हाम्रो चाहिँ के भने आज्ञा चाहिँ के छ भने संसारमा गएर ब्रान्ड एउटा मात्रै छ, ब्रह्माण्ड एउटा मात्रै, मानिस पनि एउटै मात्रै। ब्रह्माण्ड त अनन्त कोटी छन्, कहाँ एउटा मात्र भने हामीको एउटा ब्रह्माण्डमा बसिरहेको छ। पृथ्वी एउटा ब्रह्माण्ड हो हैन, पृथ्वी एउटा ब्रह्माण्ड हो। पृथ्वी जस्तो त कति छ कति छ? पृथ्वी जस्तो ब्रह्माण्ड त फरक छ नि त, अनन्त ब्रह्माण्डहरू छन्, फरक छ नि त। अहिले उहाँले भन्नुभएको धेरै छन् ब्रह्माण्डहरू, तर पृथ्वी जस्तो चाहिँ एउटै मात्रै। के थाहा अरू पनि छन् कि? हामीको सम्पर्क अहिले भनेको वैज्ञानिकले तपाईले भने जस्तै
नेपालमा दिन भएको छ भने अन्य राष्ट्रमा रात हुने पनि छ, जस्तै नर्वे जस्तो ठाउँमा कन्टिन्यू रातै रात दिनै दिन हुने देश पनि छ। कसरी एउटै छ सर? होइन अब हाम्रो शास्त्र अनुसार त कसरी एउटै छ? अन्य लोकहरूमा पनि जीवन छ है। होइन शैली नै बेग्लै फरक यता सुन्नु न, यो पृथ्वी एउटै छ। तपाईँ नर्वे जानुहोस्, पृथ्वी त एउटै छ। नर्वे जानुभयो भने दिन रात छैन नि, दिन रात छ नि होइन, तर त्यहाँ जाँदाखेरि तपाईँ पृथ्वी नै हो नि त। कहाँ त्यहाँ फरक हो त, देश फरक हो, देश फरक अर्को देश हो। भनौँ न होइन, त्यहाँ पृथ्वी होइन, त्यो चाहिँ पृथ्वीभन्दा फाल्टै हो त, होइन नि, पृथ्वी नै हो त्यो नर्वे भने। के भयो त? त्यसैले पृथ्वी भने एउटै, मानिस एउटै, मानिसको प्रतिनिधित्व गर्ने परमेश्वर अनि एउटै अघि तपाईँ नै मात्रै भन्दै तपाईँहरूले भन्न खोजेको मनुष्यभन्दा संसारमा ठुलो केही छैन, प्राणी भनेको मनुष्य मात्रै हो, कमिलो समिलो यो केही होइन। उहाँको धर्मले सबैलाई सम्मान गर्नुपर्छ। कुकुरलाई तपाईँले प्यारो गर्नुभयो भने आफ्नै भक्ति भएर हिँड्छ, त्यो चाहिँ प्राणी होइन, त्यो जीव होइन, त्यो आत्मा होइन, त्यो चाहिँ मनुष्य मात्रै आत्मा हो। मनुष्य नै लोक, उहाँ चाहिँ सत्यलोकमा चाहिँ उहाँहरूले गलत काम गरेकोले गर्दा यहाँ आएको होइन, भन्नुहुन्छ। त्यो प्राणी हो, तर अरू प्राणीले हामीले सञ्चालन गर्छौँ नि त, होइन, ऊ आफै हामीले सञ्चालन गर्दैन नि त। त्यसैले हामीभन्दा त्यो चाहिँ हामी स्वर भन्न त्यसमा आत्मा मिल्दैन। छ कि छैन, जीव छ कि छैन? त्यसमा आत्मा छैन, प्राण छ। प्राण मात्रै छ भने प्राण हुन्छ, आत्मा हुँदैन। आत्मा हुँदैन। अँ, यो एकदम ध्रुव एकदम सत्य कुरो गर्दै हुनुहुन्छ। कन्फर्म यो चाहिँ हो सर? के प्राणीहरूमा चाहिँ आत्मा हुँदैन, प्राण मात्रै हुन्छ। प्राण प्राण भने के, आत्मा भने के, त्यो कुरा बुझ्नु पर्यो पहिला अलिकति होइन। छोटकरीमा बुझाइदिनु त सर, अन्तिममा छ हामीहरू। अब अलिकति चाहिँ गहिरिएर हेऱ्यो भने प्राण र आत्मामा खासै भिन्नता म चाहिँ देख्दिनँ। उसरी सामान्य हिसाबले भनेको हेर्ने भने प्राण भनेको श्वास प्रश्वास प्रक्रियासँग जोडिने कुरा हो, आत्मा भनेको चेतनासँग जोडिने कुरा हो होइन। अब चेतना कुन पदार्थमा छ कुन पदार्थमा छैन भनेर कसले निर्कुल गर्ने? हाम्रो वैदिक धर्मले त के हुन्छ भने प्रत्येक पदार्थ चेतनशील छ भने प्रत्येक पदार्थमा आत्मा छ, किनभने उसले सबै कुरा बोध गरिरहेको हुन्छ। उसले कति अब उसको हाम्रो भन्दा उसको चेतनाको चाहिँ दायरा साँगुरो छ, त्यसलाई उसले बढाउन सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर संसारमा हामी हेरौँ कतिपय प्राणीहरूको हामी बेला बेलामा सुन्छौँ नि, के अरे त्यो मान्छे डुब्न आँटेको मान्छेलाई डल्फिनले बचाइदियो भनेर। यदि उसमा त्यो चेतना छैन भने, यदि ऊ आत्मा भएको प्राणी होइन भने उसलाई कसरी थाहा भयो त यो सङ्कटमा परेको छ, यसलाई मैले मद्दत गर्नुपर्छ भनेर? एउटा कुकुरले आफ्नो मालिकलाई पनि चिन्छ, पराईलाई पनि चिन्छ होइन। एउटा अघि मैले उदाहरण पनि दिएको थिएँ, मान्छेले यदि खसीको टाउको छिनाल्नुको ठाउँमा खुट्टा छिनालिदियो भने त्यो छटपटाएरै बस्छ क्या, त्यो रगत बगेरै बस्छ। भनेपछि यदि उसमा चेतना छैन भने उसलाई त्यो महसुस कसरी हुन्छ भन्ने कुरा। र अर्को कुरो मैले अन्तिम प्रश्न है मेरो हजुरलाई, ज्ञानबाट विज्ञान जन्मेको भन्छ, पहिला ज्ञान जन्मियो अनि विज्ञान जन्मियो भन्छ। आज त्यो विज्ञानले पनि ज्ञानलाई नै अथवा यो सनातन वैदिक धर्मभित्र रहेर जुन कुराहरू अँगालिएका छन्, जुन चिजहरू अँगालिएका छन्, यो नै सर्वश्रेष्ठ भनिराखेको छ। तपाईँकोले चाहिँ के भन्छ? मेरो जानुपर्ने भयो। के भन्छ? ज्ञानबाट विज्ञान बनेको ध्रुव सत्य हो होइन, तर मान्छे नै छैन भने ज्ञान पनि हुन्न, विज्ञान पनि हुन्न, आत्मा छैन भने त्यस्तो हो। त्यसैले आत्मा छैन भने सबै समाप्त हो। आत्मा चाहिँ के हो त? परमेश्वरको छोराछोरी भएकोले अनन्तसम्म रहन्छ। परमेश्वर अनन्त अवलौकिक हुनुहुन्छ। अघि 4 चोटि आत्मा मर्छ भन्दै हुनुहुन्थ्यो, अब अहिले अनन्तसम्म रहन्छ भन्दै हुनुहुन्छ। यता सुन्नु, त्यस्तो आत्मा हो, तर व्यवस्थामा हामीले गलत गर्दाखेरि आत्मा मर्छ। त्यो मर्दैन क्या, त्यो कसले भने व्यवस्थामा गलत गर्दा मर्छ भने? व्यवस्था भने के? त्यो व्यवस्था भन्ने कुरा यो पृथ्वीमा शरीर धारण गरे पछाडि लागु हुने चिजहरू हुन् क्या। ज्ञान भन्यो, जुन ज्ञान चाहिँ जब आत्मा छ तब ज्ञान आयो। यो ज्ञान भन्ने कुरो पहिला तपाईँहरूकै यो स्वेन जुन यो तपाईँहरूको यो क्रिस्चियनबाट जन्मेको हो अनि विज्ञान जन्मेको होइन त? एकदम। हस्, यहाँहरू दुवैजनालाई आजको कार्यक्रममा आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भयो, नेपाली जनतालाई प्रष्ट हुने गरी जुन शब्दहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद दुवैजनालाई। आजको कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म हरिप्रसाद पाठक पनि आजको कार्यक्रमबाट बिदा हुनुहुन्छ। हस्, नमस्ते।